दर्शकबिन नमस्कार, समय सन्दर्भको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म आनन्द अधिकारी। सरकारले सन् 2020 नेपाल भ्रमण वर्ष घोषणा गरी त्यसको तयारीलाई तीव्र बनाएको छ। एक वर्षमा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको सरकारले नेपाल भ्रमण वर्षलाई दीर्घकालीन पर्यटन प्रवर्तनको आधारको रूपमा स्थापित गर्ने जनाएको छ। नेपाल उच्च पर्यटकीय सम्भावना बोकेको मुलुक रहे पनि त्यसबाट आशातीत लाभ लिन सकेको भने पाइँदैन। मुलुकको कुल गृहस्थ उत्पादन जिडिपीमा पर्यटन क्षेत्रको योगदान 3% हाराहारी मात्रै छ। आज हामी विशेष गरी नेपाल भ्रमण वर्षकै सेरोफेरोमा रहेर भ्रमण वर्षको तयारी, पर्यटन क्षेत्र विकासको लागि मन्त्रालयले अघि सारेको रणनीति, आन्तरिक पर्यटन प्रवर्धनका लागि सरकारी चासो के कस्तो छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रवक्ता रुद्रसिंह तामाङ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। यो नेपाल भ्रमण वर्षको औपचारिक उद्घाटन हुने दिन नजिकिँदैछ, यो तयारी कहाँ पुगेको छ, कसरी अगाडि बढेको छ? अहिले हामी January 1 उसको एउटा तयारीमा लागेका छौँ र हामी January 1 एउटा राम्रो बिगिनिङ दिन खोजेका छौँ। त्यसपछि अब आगामी दिनहरूमा त्यसकै पेरिफेरीमा रहेर अबको एक वर्ष कसरी जान्छौँ, अबको दशक हामी कसरी जान्छौँ भन्ने एउटा ऊ चाहिँ तय गर्दैछौँ। सामान्यतया के भने भ्रमण वर्षको सुरुको दिनको इभेन्ट मात्रै एउटा महत्त्वपूर्ण होइन, त्यसपछिका इभेन्टहरू, त्यसपछिका कार्यक्रमहरूले चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले पहिलो हामी बिगिनिङलाई चुस्त, राम्रो र एउटा आकर्षक बनाउने प्रयास गरिरहेका छौँ। त्यसले एउटा के हो भने जनमानसमा एक किसिमको यो भ्रमण वर्षप्रतिको उत्साहलाई जगाओस्, व्यवसायीहरूलाई एक किसिमले व्यवसायमा उत्साह जगाओस् र त्यसपछि गएर हाम्रा ऊ चाहिँ देशभित्र रहेका, देश बाहिर रहेका समुदायहरू, देश सबै क्षेत्रमा चाहिँ भ्रमण वर्ष चाहिँ एक यो चाहिँ राज्यले ओन गरेका छ, यो चाहिँ राज्यको एउटा कार्यक्रम हो, यसले चाहिँ अगाडि बढिया छ भन्ने सन्देश पनि जाओस् भनेर यसलाई हामीले चाहिँ अझ थप व्यवस्थित किसिमले अगाडि बढ्ने प्रयासहरू गरेका छौँ। यो औपचारिक कार्यक्रम चाहिँ कसरी अगाडि बढ्छ भ्रमण वर्षकै सन्दर्भमा? औपचारिक कार्यक्रम हामीले ऊ चाहिँ केन्द्रमा एउटा काठमाडौँमा एउटा कार्यक्रम गर्ने, त्यसपछि गएर 7 प्रदेशमा पनि छुट्टा छुट्टै कार्यक्रम गर्ने, विदेश स्थित नियोगहरूमा चाहिँ हामी एक हप्तापछि चाहिँ फेरि अर्को विदेश स्थित नियोगहरूमा समेत कार्यक्रम गर्ने गरेर तयार गरेका छौँ। केन्द्रको कार्यक्रमहरू चाहिँ बेलुका गर्ने कि भनेर छलफल भइरहेछ भनेपछि प्रदेशको कार्यक्रमहरू हामीले बिहान गर्ने गरेका छौँ, बिहान गर्ने र बिहानको कार्यक्रम सकिसकेपछि प्रदेशका जो सरकारवाला चाहिँ जो समितिमा हुन्छ, पदाधिकारी हुनुहुन्छ, उहाँहरू चाहिँ मन्त्रीज्यूहरू मुख्यमन्त्रीज्यूहरूलाई फेरि हामी काठमाडौँ बोलाउने र त्यसपछि काठमाडौँमा पनि कार्यक्रम गर्ने, काठमाडौँ कार्यक्रमलाई चाहिँ अलिकति अन्तर्राष्ट्रिय स्तरमा बढाउने भनेर हामीले चाहिँ मिनिस्ट्रियल कन्क्लेभ भनेरको रूपमा चाहिँ अगाडि बढाउन खोजेका छौँ। हामीले अहिले 40 देशका पर्यटन मन्त्रीज्यूहरूलाई चाहिँ नेपालको त्यो भ्रमण वर्षमा हामीले आमन्त्रण गरिसकेका छौँ र त्यसपछि गएर नेपाल स्थित राजदूतावासमा रहनुभएका राजदूतज्यूहरू, त्यसपछि गएर महामिम राजदूतसँगै चाहिँ नियोग प्रमुखज्यूहरूलाई पनि हामीले रिक्वेस्ट लेटर पठाइसकेका छौँ भनेपछि यसलाई एक किसिमले राष्ट्रिय अभियानको रूप पनि लाने, यसलाई चाहिँ अन्तर्राष्ट्रिय प्रवर्धनको रूप पनि लाने, यो दुईवटा अलग अलग पाटोमा हामीले सोचिरहेको छौँ। भनेपछि सरले भन्नुभयो जस्तै भ्रमण वर्षको एउटा आधार वर्ष हुनसक्छ, त्यसले दीर्घकालीन रणनीति पनि तय गर्छ भन्दै गर्दाखेरि भ्रमण वर्षको सुरुवाती औपचारिक सुरुवातमै यो 40 चाहिँ पर्यटन मन्त्रीहरूलाई पनि बोलाएर एउटा कन्क्लुड गर्ने योजनामा हुनुहुन्छ भनेपछि उनीहरूको अनुभव लिएर पनि भावी रणनीति तय गर्दैछ मन्त्रालयले। त्यो चाहिँ एउटा कस्तो भने टुरिज्ममा चाहिँ ठ्याक्कै एकदम हामी जुन उसमा छलफल गरिरहेछौँ, जुन उसमा पृष्ठभूमिमा छलफल गरिरहेछौँ, त्यो मात्रै नभइकन अब हामीले चाहिँ के हो भने एउटा हामीले प्रचारात्मक अभियान पनि लाने हो, एउटा हामीले हामीलाई चिनाउँदाखेरि कसरी चिनाउँछौँ भन्ने एउटा पाटो हो, त्यसले अब हामीले भोलिका दिनमा चाहिँ अब कुन रूपमा जाँदैछ सरकारले भनेर अब अन्तर्राष्ट्रिय जगतमा पनि एस्योर पनि गर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ के हो भने हामीले हाम्रा प्रडक्टहरू, हामी चाहिँ टुरिज्म प्रडक्ट भन्छ नि जुन चाहिँ त्यो हामीले जति छ त्यति हामी पस्किन सकेका छैनौँ, हामीले जति सुकै भने पनि हामी त्यही माउन्टेनिङकै कुरा गरिरहेका छौँ, हामीले त्यही उ चाहिँ भूगोलकै कुरा गरिरहेका छौँ होइन, हामीले कल्चरका कति पाटोहरू हामीले उ गर्न सकेका छैनौँ, हाम्रो आन्तरिक उ चाहिँ संरचनाहरूलाई हामीले यसलाई व्यवसायीकरण गर्न सकेका छैनौँ, कति हामी र हाम्रा यो के अरे जति ऊ छ नि
तीन हिमाल पहाड़ तराई मात्र होइन, त्यो तराई हिमाल पहाड़ तराई का हाम्रो अमूर्त संस्कृतिहरू, हाम्रो अमूर्त चाहिँ संस्कृतिहरू त्यसलाई चाहिँ उजागर गर्न पनि सकेका छौँ। त्यसलाई त्यो भए हुनाले एउटा भनेको अन्तर्राष्ट्रिय जगतमा नेपाललाई पहिचानलाई अगाडि बढाउने, अर्को भनेको हामी सुसुप्त रहेको पर्यटकीय सम्भावनाको क्षेत्रहरूलाई पनि उजागर गर्ने। त्यो भनेपछि के हो भने हामीले जनता पब्लिकसँग पनि पुग्न पऱ्यो र त्यसपछि गएर त्यो पब्लिकसँग भएको प्रडक्टलाई इन्टरनेसनल उसमा चाहिँ मार्केटिङ गर्ने, ब्रान्डिङ गर्ने काम पनि गर्नुपर्ने हुन्छ। र त्यो कामको लागि चाहिँ अभियानको वर्षको रूपमा लाने, हामी अहिले 20 लाखको भन्दैछौँ, 20 लाख कटेर 2-4 लाख बढी पनि हुनसक्ला, 2-4 हजार कम सर्टफल पनि हुनसक्ला। त्यही हुनाले 20 लाख न त ओन्ली त्यो ठुलो कुरा होइन, हामीले के हो भने त्यो 20 लाख भएपछि 20 लाखलाई टेकेर अर्को वर्ष 22 लाख हुन्छ कि हुँदैन, त्योभन्दा पछाडि 24 लाख बनाउन सक्छ कि सक्दैनौँ, त्यही अनुसारको पूर्वाधार बनाउन सक्छ कि सक्दैनौँ, त्यही अनुसारको हाम्रो चाहिँ ऊ बनाउन सक्छ कि सक्छ, त्यही अनुसारको रणनीति बनाउन सक्छ कि सक्दैनौँ। त्यो सङ्ख्या बढेर मात्रै हुँदैन, त्यति नै हाम्रो चाहिँ वैदेशिक मुद्राहरू प्राप्त गर्न सक्ने अवस्था रहन्छ रहँदैनौँ, आन्तरिक खपतलाई हामीले गर्न सक्छ कि सक्दैनौँ। र त्यसपछि गएर हामीले अहिले यहाँले सुरुमा भन्नुभयो कुल गाह्रस्थ उत्पादनमा 3% भनेको छ, 3% हो कि होइन भने पनि अहिले हामीले टुरिज्म सेटेलाइट एकाउन्ट भनेर हामीले केही सर्वेहरू गर्दैछौँ, ठ्याक्कै त्यति हो कि त्योभन्दा बढी छ कि, हामी त्यसमा पनि अब ऊ चाहिँ यो वर्षको अन्त्यसम्ममा हामी एउटा प्रारम्भिक खाकाहरू तयार गर्छौँ। त्यो भइसकेपछि अनि त्यसपछि त्यो जिडिपीमा हाम्रो चाहिँ कन्ट्रिब्युसन कति हुन्छ, यी सबै पाटाहरू चाहिँ हामीले समेट्नुपर्ने हुन्छ। र सँगसँगै अर्को चाहिँ के हो भने यो पर्यटन भ्रमण वर्षको आधार वर्ष सँगसँगै लिएर हामीले चाहिँ जस्तो कि हामीले केही लक्ष्यहरू ल्याएका छौँ, आगामी यो चाहिँ यो 15 योजनाको अन्त्यसम्ममा हामी 35 लाखको उसमा पर्यटकीय क्षमताको ऊ भन्छौँ। तर नेपालभन्दा धेरै सानो मुलुकहरूले धेरै योभन्दा धेरै करोडौँ पर्यटकहरू भित्राएका छन्। त्यही हुनाले हामीले के हो भने त्यसको विभिन्न रुट कजहरू खोजिरहेछौँ, नेपालमा एक्सेसको कुराहरू खोजिरहेछौँ, यहाँको चाहिँ सहजीकरणको कुरा खोजिरहेछौँ, सँगसँगै के हो भने गुणस्तरीय पर्यटक के हो त, हामीलाई फरक छ। हामीसँग चाहिँ अहिले पनि ऊ चाहिँ यो 12-14 दिनको हामी 12 दिनको अहिले प्रोजेक्सन ऊ चाहिँ छ हाम्रो पर्यटक बसाइको अवधि भनेको छ, त्यसलाई बढाउने भनेको छौँ। त्यो भनेपछि 15-16 दिन 20 दिन पुर्याउनको लागि कोही व्यक्ति नेपालमा घुम्न आएर त्यति दिन पुर्याउनको लागि त्यति दिनसम्म इन्गेज हुने ठाउँहरू हामीले दिन सक्छौँ सक्दैनौँ, त्यति एक्टिभिटीहरू हामी दिन सक्छौँ सक्दैनौँ, त्यतिसम्म चाहिँ उनीहरूको सुरक्षाको कुराहरू, उनीहरूलाई ऊ चाहिँ सहजको कुराहरू, त्यसपछि गएर महँगो के अरे गुणस्तरीय पर्यटक भन्दाखेरि त्यो पर्यटकले खर्च गर्ने ठाउँहरू हामीले ठाउँ दिन सक्छौँ सक्दैनौँ, खर्च गर्छौँ भनेर पहिले मान्ने थियो। लामो प्रवक्ताज्यू, जस्तो लामो समयदेखि नै हाम्रो वार्षिक कार्यक्रमहरूमा पर्यटन क्षेत्र एकदम प्राथमिकतामा, त्यो निजी व्यवसायी होस् अथवा सरकारी तवरबाट निकै नै यो मुखरित हुने चिजहरू हुन् पर्यटन क्षेत्र भनेको, तर हामीले परिणाममा हेऱ्यौँ भने पनि यद्यपि केही तथ्याङ्कगत रूपमा हेर्दाखेरि यहाँले तथ्याङ्ककै विश्वसनीयतामाथि नै प्रश्न उठाउने ठाउँ पनि रह्यो एउटा, अहिले त्यो एक्ज्याक्ट तथ्याङ्क निकाल्दै हुनुहुन्छ, र पनि त्यो आशातीत लाभ लिन सकिएको देखिया छैन अहिले पर्यटन क्षेत्रबाट ठ्याक्कै देखिने गरी, मान्छेले प्रत्यक्ष अनुभूत हुने गरी। कारण चाहिँ के हुनसक्ला? यहाँले कुनै कन्ट्रीको दिनुभयो भने करोडौँ पनि भित्राइरहेका छौँ भन्दै गर्दा हामी आज 20 लाखका कुरा गरिरहेछौँ। अब यो नेपाल जस्तो मुलुकमा 20 लाख ठुलो सङ्ख्या होइन, त्यो सँगसँगै अब अहिले सरकारले विभिन्न उसमा चाहिँ प्रत्येक वर्ष एउटा हुन्छ नि पर्यटन लक्षित कार्यक्रमहरू, पर्यटन लक्षित नीतिहरू ल्याइरहेको सन्दर्भमा अहिलेको आजको दिनमा हेर्ने हो भने वैदेशिक लगानीको सवालमा हेर्ने हो भने सबभन्दा बढी वैदेशिक लगानी चाहिँ हाइड्रो पावर पछि दोस्रोमा चाहिँ पर्यटन क्षेत्रमा लगानी भएको छ वैदेशिक लगानीहरू। त्यो लगानी सँगसँगै हामी लगानीको सुरक्षाका कुराहरू भयो, त्यसपछि पर्यटकको सुरक्षाका कुराहरू भयो, पर्यटकलाई चाहिँ त्यो चाहिँ हाम्रो आन्तरिक बजारमा चाहिँ उनीहरूलाई चाहिँ त्यो कसरी लैजाने भन्ने कुराहरू भयो, त्यो हाम्रा चाहिँ प्रडक्ट पर्यटन प्रडक्टहरूलाई कसरी ब्रान्डिङ गर्ने भन्ने कुराहरू भयो। अहिले पनि तपाईँको के छ भने हामी जिडिपीमा 80% ग्रोथको कुरा गर्छौँ, 80% कन्ट्रिब्युसनको कुरा गर्छौँ, साँच्चैकै हामी लोकल मार्केटका ऊ चाहिँ हामीले चाहिँ ब्रान्डिङ गर्न सकेनौँ, हामीले प्रत्येक एउटा 5-स्टार होटलमा प्रयोग गर्ने सामानहरू हाम्रै उत्पादनहरू प्रयोग भएको छ कि छैन, त्यो चाहिँ जस्तो कि अहिले हामीले चाहिँ $54 कुरा गर्छौँ, कहिले हामी $44 पनि कुरा गर्छौँ, त्यो चाहिँ रेट फ्लक्चुएसनले हो। 103 को डलरको हिसाब गर्दाखेरि, डलरको 100 रुपियाँको हिसाब गर्दाखेरि 54 पनि हुन्छ, अहिले 117-16-17 हिसाब गर्दाखेरि $44 पर डे खर्च त्यसरी निस्क्यो, त्यही भएर कहिले काहीँ किन 44 किन 55 भन्छ, त्यो $55 खर्च गरिरहँदा पनि $55 चाहिँ हाम्रो सेयर कति हो त, नेपालको ऊ चाहिँ लोकल प्रडक्सनको सेयर कति हो, हाम्रो चाहिँ ह्युमन रिसोर्सको
सेयर कति हो किनकि यो टुरिज्म बिजनेसमा चाहिँ हस्पिटालिटी बेच्ने हो कि हामीले चाहिँ सामान मात्रै बेच्ने हुँदैन. तपाईँले एउटै चिया सडकमा किनेर खानु हो भने 10 रुपियाँ पनि पाउनुहुन्छ. त्यसै अलि राम्रो पसलमा जानुभयो भने तपाईँलाई 15 रुपियाँ पर्ला. अलि यसो सामान्य क्याफेमा जानुभयो भने 20-25 रुपियाँ पर्ला. त्यस्तै 5 स्टारमा जानुभयो भने तपाईँले चाहिँ त्यस्तै टेस्टको चियालाई 500 रुपियाँ तिर्नुहुन्छ. हामीले के हो भने टुरिज्म प्रडक्टमा चाहिँ हस्पिटालिटी पनि बेच्ने हो. हाम्रो संस्कार व्यवहार हाम्रो रहन सहन त्यसपछि सँगसँगै हाम्रो लोकल प्रडक्टहरू बेच्ने कुराहरू हो क्या. त्यो त्यसको सेयर कति हो भन्ने पनि महत्त्वपूर्ण. यो हस्पिटालिटी बेच्ने भन्दै गर्दाखेरि यो नेपाली मन चाहिँ त्यसको लागि पर्याप्त छ जस्तो लाग्छ. किन भन्दा हाम्रो व्यावसायिक रूपमा जो जो लागिरहेका छन् उनीहरूले त एउटा सिस्टममा बसालेर त्यो पर्यटकलाई चाहिँ सम्मान गर्लान् अथवा उनीहरूबाट लाभ लिएनन्. तर त्यति मात्रै पर्यटकको बसाइ अथवा त्यो उसको घुलमिल हुने ठाउँ हुँदैन. त धेरै ठाउँमा पुग्नुपर्ने हुन्छ. यो कस्तो पाउनु भएको छ? हामी त्यो तयारी नै छौँ भित्रदेखि. अब एउटा नेपालीहरू तयार होला. एउटा के हो भने नेपाली नेपालको चाहिँ हामीसँग के छ भने सबभन्दा हामीसँग भूगोल छ राम्रो. दोस्रो हामीसँग कल्चर हो. यो हाम्रो कल्चरल डाइभर्सिटी यसलाई हामीले प्रयोग गर्न सकेन. हामीले जसरी हामी एउटा नेपालीले एउटा घरमा हाम्रो नेपाली परम्पराअनुसार त्यो जसरी स्वागत सत्कार गर्छौँ त्यसलाई हामी मार्केटिङ गर्न सकेन सकेन भने पहिलो महत्त्वपूर्ण कुराहरू. त्यो चाहिँ त्यही हुनाले हामीले के भने कतिपय ठाउँमा चाहिँ अहिले पनि तपाईँको ठुला राम्रा एउटा मोडर्न होटलभन्दा बुटिक होटलहरू राम्रोसँग चलेको देखिन्छ. अहिले पनि तपाईँको नेपालकै कतिपय होटलहरू हेर्नुहोस् त्यो केही बजारका राम्रा नाम चलेका होटलहरूभन्दा पनि हाम्रो चाहिँ अहिले ऊ चाहिँ केही होमस्टेहरू केही जिल्ला नेपालका नाम चलेका होमस्टेहरूमा राम्रो चलेको छ. किनभने नेपाली कल्चर बुझ्न खोज्छ, समाज बुझ्न खोज्छ. तपाईँको राम्रा चिल्ला सडक विश्वभरि जहाँ पनि छ, राम्रा एकदम ठुला घरहरू संसारभरि जहाँ पनि छ. तर सबै चिज छ, सबै पूर्वाधार छ, त्यसपछि नयाँ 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 संरचना, नयाँ नयाँ चिजहरू, नयाँ नयाँ टेक्नोलोजी संसारभरि छ. हामीले भन्दा धेरै प्रयोग गर्छ. तर हाम्रो जस्तो कल्चर त संसारमा कहीँ पनि छैन नि. हाम्रो जस्तो कल्चरल डाइभर्सिटी त यहाँ संसारमा कहीँ पनि छैन. हाम्रो जस्तो एक किसिमको सौहार्दता चाहिँ अब कहीँ पनि छैन. भूकम्प अब आएर ऊ गर्दाखेरि धेरै मान्छे ओहो यहाँ त कोलाहल होला भनेको यहाँका मान्छे हाँसेर देख्दा विदेशी पनि हाँसेर बसिरहेको देख्दा ओहो यस्तो टेन्सनको बेला नेपालीले हाँस्न सक्छन् भन्ने छ. हामी एक किसिमको त्यो टोलरेन्स हामीले ठुला ठुला विपत्तिहरू भोगिसकेका छौँ, ठुला ठुला चाहिँ दुःखहरू भोगिसकेका, ठुला उसबाट आइसकेका छौँ, धेरै उसबाट माझिएर हाम्रा चाहिँ संस्कार र संस्कृति बसिरहेको छ. तपाईँ हेर्नुहोस् एउटा सानो 500 मिटरको 500 किलोमिटरको रेडियल्सभित्र कति धेरै कल्चरहरू देख्न पाइन्छ भने चाहिँ हामीले त्यसलाई अगाडि लान सकेको छैनौँ, बाहिर लान सकेको छैनौँ. हामीले चाहिँ त्यो पर्यटकीय बजारमा चाहिँ एक्सप्लोर गर्न सकेको छैन. त्यो महत्त्वपूर्ण पाटो हो. तपाईँ काठमाडौँ उपत्यकाभित्रै हेर्नुहोस् त तपाईँको मन्दिर मात्रै गनेर तपाईँ सक्नुहुन्छ. यो काठमाडौँ उपत्यकाभित्रको बिहारको त्यो चाहिँ बुद्धिस्टहरूको बिहारको मात्रै नाम लिएर तपाईँ सक्नुहुन्छ? सक्नुहुन्न. तपाईँको अनगिन्ती छ. त्यो प्रत्येक उसमा इतिहास जोडिएको छ, प्रत्येकमा चाहिँ त्यो काहीँ न काहीँ पौराणिक विषयवस्तुहरू जोडिएको छ, प्रत्येकमा हाम्रो जनजीवनसँग चाहिँ सवाल भएका त्यो चाहिँ चाहिँ जनजीवनसँग चाहिँ ऊ चाहिँ सम्मिलित भएका चाहिँ हाम्रो पर्वहरू, मेलाहरू, गुठीहरू, त्यसपछि गएर चाडपर्वहरूसँगै जोडिएको छ भने चाहिँ यी चिजहरूलाई हामीले लान सक्यौँ. पछिल्लोचोटि हामीले के भने राज्यले भने जस्तै कि काठमाडौँको इन्द्रजात्राको कुरा हामी चाहे पनि नचाहे पनि हामी ऊ चाहिँ देखाइरहेछौँ. अहिले पनि हामी कुमारीको चाहिँ जीवित देवी देवताको पूजा गरिरहेछौँ. त्यो भित्रको पाटोमा चाहिँ हामी कतिपय कुरा छिर्नै सकेका छैनौँ त्यो भित्र चाहिँ. त्यसपछि गएर काठमाडौँ उपत्यकाभन्दा बाहिरका कुराहरू तपाईँ अस्ति हामी एउटा छलफल उसमा जान लागेको थियौँ. विभिन्न अब जस्तै कि शिव सर्किटको कुरा गर्दा कतिवटा मन्दिर होला देशमा भनेको अनगिन्ती स्वयं रहेछ. अनि त्यसपछि गएर बुद्धिस्ट सर्किटहरू भन्दाखेरि अब त्यो चाहिँ के अरे हिमालयन बुद्धिस्टको मात्रै सर्किट भने धेरै रहेछ. त्यसपछि त्यति मात्र नभएर अहिले पछिल्लोचोटि उसमा छलफल भयो यो देवता मात्रै होइन देवी स्थान कति रहेछ भने पाथिभारादेखि शैलेश्वरीसम्म कुरा गर्दाखेरि हजारौँ यस्ता पीठहरू रहेछन् त्यो उसमा चाहिँ अगाडि बढाउँछ. त्यही हुनाले पर्यटनलाई चाहिँ हामीले के भने हामी अहिले सिजनल पर्यटनमा भएको छौँ, हामी बेस्ट छौँ. जस्तो कि अब अहिले सेप्टेम्बर अक्टोबर नोभेम्बर जस्तो मैले अलिकति हेरेर रोकेँ जस्तो हामीले विगतकै परम्परालाई बोकेरै आइरहेका छौँ. हामी हिमाल देखाएर पर्यटन लोभ्याउने अथवा आकर्षित गर्ने प्रयत्नमा थियौँ हिजो. आज यहाँले नै भन्नुभयो जस्तै पर्यटक आउने आयामहरू बदलिएका छन्. हाम्रो संस्कृति मात्रै हेर्न पनि जो भूकम्पको भग्नावशेष हेर्न मात्रै पनि कतिपय पर्यटकहरू आए.
यसलाई चाहिँ छोप्नुपर्छ भन्ने राय नै अगाडि सार्नुभयो. यो जुन प्रवर्धन गर्नुपर्ने कुराहरू हाम्रो कल्चरहरू मन्त्रालयको प्रयास चाहिँ कसरी अगाडि बढेको, यो यी चिज पहिचान भएछ नि त अब हामी त्यो आयामबाट मात्रै होइन नयाँ ढङ्गबाट पनि अगाडि बढ्नुपर्छ भन्ने एउटा आत्मबोध भएछ त्यो सरकारी तब सरकारी तबरमै त्यो बोध भइसकेपछि अबको प्रयास कसरी अगाडि बढ्छ यसलाई. हामीले नर्मली हेर्दाखेरि जस्तो कि अहिले पर्यटन सिजन अहिले मैले भन्दा थिएँ सेप्टेम्बर अक्टोबर नोभेम्बर त्यसपछि गएर जनवरी फेब्रुअरी बन्द हुन्छ मार्च अप्रिलको एउटा सिजन त्यसपछि गएर मे जुन जुलाई त्यो फेरि बन्द हुन्छ त्यो किसिमको थियो. तर हामीले अहिले पछिल्लोचोटि गर्न खोजेको के हो भने जस्तो कि छिमेकी दुईवटा फरक फरक ठुला देशहरू छन् विश्वका लगभग 2 अर्बभन्दा बढी जनसङ्ख्या भएका 2 अर्बभन्दा बढी जनसङ्ख्या भएको दुईवटा छिमेकीहरू छन्. अहिले पछिल्लो देश दिनमा चाहिँ जस्तै बङ्गलादेशकै भनौँ सबभन्दा नजिक नेपालबाट नजिक भएको 22-23 करोड जनसङ्ख्या त्यहाँको त्यहीँको जनसङ्ख्या छ भने चाहिँ यो ठुलो साउथ एसियाको यो हबलाई हामीले चाहिँ सेप्टेम्बर अक्टोबर नोभेम्बरभन्दा बाहेकको दिनमा चाहिँ हामीले प्रवर्धन गर्न सक्छौँ सक्दैन भन्ने उसमा चाहिँ पछिल्लोचोटि हेर्न पर्ने अवस्था छ. जस्तो कि तपाईँले भनौँ न अब भारतमा गर्मी भइरहेको बेलामा अब यहाँ त गर्मीमा पर्यटक आउँदैन तर हामीले चाहिँ के भने पछिल्लो दिनमा चाहिँ नेपाल सरकारको नीति त कार्यक्रम भयो शीतल आवास हुने हामी हिल स्टेसनहरूको डेभलप गर्ने ऊ चाहिँ के अरे गर्मी गरम से बेहाल चलो नेपाल भन्ने अभियान जस्तो होइन तराईमा गर्मी हुन्छ अलिकति माथि उग्लेपछि त्यस उसपछि नेपालको हिल स्टेसनहरू आउँछ भोलि हामीले त्यस्ता प्रवर्धन किन्न. त्यसपछि सँगसँगै हामीले चाहिँ के हो भने यो चाहिँ मन्त्रालयले अहिले मान्य मन्त्रीजी बहाल भइसकेपछि चाहिँ अहिले नयाँ चाहिँ प्राथमिकता प्राप्त योजनाहरू भने 141 विभिन्न बुँदामा हामी केही फन्डेड प्रोजेक्टहरू छन् केही अनफन्डेड प्रोजेक्टहरू छन् पोलिसीमा चाहिँ हामी चाहिँ रिभ्यू गर्नुपर्ने पोलिसीमा चेन्ज गर्नुपर्ने हाम्रो कल्चर वर्किङ कल्चरमा चेन्ज गर्नुपर्ने एउटा पाटोमा चाहिँ हामीले अगाडि बढिरहेछौँ. हामीले चाहिँ केही नयाँ उसमा चाहिँ संरचनामा एउटा यो मन्त्रालय आफैले सबै चिज गर्ने होइन यसले चाहिँ के हो भने कोअर्डिनेसनको पार्ट हो मोस्टली कोअर्डिनेसन पार्ट हो किनकि इन्भेस्टमेन्ट धेरै जस्तो चाहिँ प्राइभेट सेक्टरको छ त्यसपछि प्राइभेट सेक्टरलाई हामी कसरी अगाडि बढाउने त्यसपछि गएर सेवा प्रदायकलाई चाहिँ कसरी अगाडि बढाउने त्यो हाम्रो सुसुप्त रहेको पर्यटकीय सम्भाव्य भएको ऊ चाहिँ क्षेत्रहरूलाई हामीले कसरी उजागर गर्ने त्यसलाई कसरी ऊ चाहिँ इन्टरनेसनल मार्केटसम्म ल्याउने हामीले त नेसनल मार्केटमै ल्याउनु पर्ने हामीले दुईवटा पाटोमा चाहिँ अलि हेर्न खोजेको के हो भने एउटा इन्टरनेसनल चाहिँ फरेन ऊ चाहिँ टुरिज्मको कुरा अर्को डोमेस्टिक टुरिज्म पनि अब कसरी अगाडि बढाउने भन्ने अर्को पाटो छ किनकि हाम्रो ठुलो जङ्क ऊ चाहिँ एमाउन्ट चाहिँ विदेशमा जाने खर्च भइरहेछ. आजको दिनमा हामीले थाइल्यान्ड गइरहेछ कतिपय ऊ चाहिँ उसमा चाहिँ बालीमा गइरहेको देख्छु कहिले कता गइरहेको देख्छु भारतको विभिन्न सहरमा गइरहेको देख्छु त्यो ऊ चाहिँ जनशक्तिले अब हामी कर्णालीतिर कसरी डाइभर्ट गर्न सक्छौँ सुदूरपश्चिममा कसरी डाइभर्ट गर्न सक्छौँ सुदूर पूर्वका पहाडी क्षेत्रमा कसरी डाइभर्ट गर्छौँ तराईका चाहिँ ऊ चाहिँ कतिपय त्यो चाहिँ धार्मिक क्षेत्रहरूमा कसरी डाइभर्ट गर्न सक्छौँ भन्ने एउटा पाटोमा चाहिँ हामी लोकल स्थानीय पर्यटनलाई पनि हामी कसरी अगाडि बढाउने तत्कालै केही कदम चाल्नुपर्ने स्थिति होइन र प्रवक्ताज्यू जस्तो दसैँ तिहार बिदा मनाउन जति पर्यटकहरू बाहिरबाट आउँछन् हाराहारी नै नेपाली पर्यटकहरूको विदेश भ्रमण पनि त्यसरी नै रहेको छ. त्यो नेपालीलाई मात्रै रोक्न सक्दा पनि अथवा त्यस किसिमको गन्तव्यको विकास गर्दा मात्र पनि ठुलो रकम त नेपालमै रहन सक्थ्यो नि त. त्यसको लागि पनि के हो भने एउटा ऊ चाहिँ हामीले अभियान चाहिँ चलाउनै पर्ने हुन्छ कि हामीले नत्र भने कसैले भनिदिएको भरमा ल मन्त्रालयले एउटा विज्ञप्ति टाँस्या भरमा एउटा कार्यक्रम सानो गरे भरमा हुँदैन यसलाई चाहिँ अभियान चलाउने त्यही भएर हामीले पर्यटन भ्रमण वर्षको भनेर अभियान चलाउन खोजेको चाहिँ त्यो हो. यो सुसुप्त रहेको सबैले कुरा थाहा छ के गर्ने भन्ने पनि थाहा छ के गर्नुपर्छ भन्ने पनि थाहा छ के हुँदैछ भन्ने पनि थाहा छ तर सुसुप्त रहेको यो संरचना यो सोच हाम्रो परिवेश हाम्रो समाजलाई जागरणमा ल्याउनको लागि भ्रमण वर्ष भने हो क्या. यसो आजको दिनमा सबै मन्त्रालय सबै ठाउँमा गएर सबैलाई लिएर आएर सबै उसमा चाहिँ होटलमा ल्याएर राखिदिने ऊ चाहिँ एयरपोर्टमा ल्याएर राखिदिने भन्ने हामीले के हो भने सबै ठाउँमा सहजीकरण गरिदिने सबै ठाउँमा फेसिलिट पनि गरिदिने अनि सुसुप्त रहेको ऊ चाहिँ उजागर नभएको संरचना अब देशभित्र एक किसिमको जागरण ल्याउने विदेशमा रहेको भने नेपाल भने के हो भन्ने पनि कतिपय ठाउँमा नहुने हुनाले त्यो टिमलाई पनि नेपालभित्र चाहिँ ल्याएर यस्तो हो भनेर चिनाउन पनि हामीले आवश्यक परेको छ किनकि आजको जमानामा के हो भने
मार्केटिङ एडभर्टाइजमेन्ट सबै ठुलो कुरा त त्यो हो नि त. त्यही हुनाले अब हामीलाई चाहिँ कस्तो हो भने हामी धेरै चिजहरू हेर्न बाहिर जान्छौँ, त्योभन्दा राम्रा चिजहरू हाम्रो ठाउँमा छन्, त्यसलाई सेलेबल बनाउने कसरी हो त भने चाहिँ त्यो त्यो अवस्थामा चाहिँ त्यो जागरण ल्याउनको लागि अहिले भ्रमण वर्षको बेस इयरको हो. अर्को वर्ष त हामीले काहीँ न काहीँ अब भ्रमण पर्यटनको चाहिँ दशकको रूपमा अगाडि बढाउनै पर्ने हुन्छ, किनकि हामी के अरे उसमा जान नि सक्दैनौँ, के अरे औद्योगिक क्षेत्रमा औद्योगिकरणको रूपमा भारत र चिन जस्तो ठुला देशमा प्रतिस्पर्धा गर्न सक्ने अवस्था नि छैन. त्यसपछि गएर हामीले चाहिँ अब एकदम सर्भिस बिजनेसको लागि अब हामी ल्यान्ड लक कन्ट्री भए हुनाले अब हामी ल्यान्ड लकबाट चाहिँ खत्तम भयो बिग्रियो भनेर होइन, अब हामी ल्यान्ड लिङ्कबाट अब त्यसलाई चाहिँ नयाँ चाहिँ अवसरहरू खोज्नुपर्ने अवस्था देखिया छ भने चाहिँ अब हाम्रो त के हो भने सर्भिस बिजनेसभित्र पनि विभिन्न पार्टहरू हुन्छन्, त्योभित्र सबभन्दा सहज भनेको टुरिज्म हो. किनकि टुरिज्मभित्र तपाईँले धेरै दिमाग पनि लाउनु पर्दैन एक, दोस्रो भनेको तपाईँको प्रडक्टलाई सेल गर्नलाई तपाईँ बाहिर बजारमा जाने होइन, तपाईँको प्रडक्ट चाहिँ त्यो कन्ज्युम गर्न चाहिँ त्यो जो कन्ज्युमर हो त्यो प्रडक्ट भएको ठाउँमा जानुपर्छ. जस्तै तपाईँ हामीले जस्तै यहाँले लाइभ ल्यान्ड भए चस्मा छ त्यो कहाँ बनाएको छ तपाईँलाई रहर लाग्यो बजारमा यहाँ तपाईँ बस्या ठाउँमा तपाईँले किन्न सक्नुहुन्छ, तर तपाईँलाई पोखराको फेवात हाल तपाईँले काठमाडौँ ल्याउँछु भनेर पाइन्छैन, फेवातालले त फेवातालमै पुग्नु पऱ्यो नि होइन. त्यो भएर प्रडक्ट चाहिँ कस्तो भने पर्यटन प्रडक्ट हाम्रो चाहिँ यो चाहिँ टुरिज्म प्रडक्ट भनेको त्यो त्यसलाई हामीले कसरी प्रयोग गर्छौँ भन्ने हो, त्यसलाई कसरी मार्केटिङ गर्छौँ भन्ने हो. हामी नैनीताल जान्छौँ पोखराको सकेका छैनौँ, हामी चाहिँ गएर चाहिँ अरू कुनै ठाउँमा जान्छ त्यस्तै सानो सानो ताल भएको ठाउँमा कस्तो खोजी खोजी जान्छौँ, हामीले रारा चाहिँ हामीले आफैले टेकेका छैनौँ भने चाहिँ भोलि त्यो रारासम्म जाने एक्सेसको कुराहरू, त्यहाँ चाहिँ सहजीकरण कुराहरू, त्यहाँ बस्ने ठाउँका कुराहरू, त्यहाँसम्म जाने कुराहरू, त्यही हुनाले पछिल्लोचोटि हामी एक्सेसको कुरामा पनि अगाडि बढिरहेछौँ, त्यसपछि गएर त्यो समुदायहरूलाई अगाडि बढाउने कुराहरूमै, त्यसरी राज्यका तिनटै अङ्गहरू सङ्घ प्रदेश र स्थानीय तहहरू सबैलाई त्यसै चाहिँ जिम्मेवारी बनाएको छौँ. स्थानीय तहहरूमा हामी नयाँ गन्तव्यहरूलाई विकसित गर्नको लागि भने लोकल लेभलमै हामीले बजेट पनि केन्द्रबाट पठाइरहेको छौँ, पैसा त लोकल लेभलमा छ तर केन्द्रबाट किन पठाइयो भने ए त्यहाँ केही चिज छ है तपाईँहरू अगाडि बढ्नुहोस् है भनेर घचघच्याउने झकझकाउने उपाय हो क्या त्यसको लागि. यो पर्यटनबाट बहुआयामिक लाभ लिन सकिन्छ, यो हरेक क्षेत्रमा लोकल होस् सङ्घले पनि लिन्छ प्रदेशले पनि लिन्छ, त्यसको लोकल प्रडक्ट पनि किन्दा त्यसको बहुआयामिक लाभ लिन सकिन्छ. अब यो पर्यटन क्षेत्र यसो हेर्दा पर्यटन मन्त्रालय अन्तर्गतको रहेको देखिए पनि यसमा सरकारवाला निकायको सहयोग पनि चाहिन्छ, अरू मन्त्रालयगत निकाय जस्तो पूर्वाधारको क्षेत्रमा पूर्वाधार मन्त्रालय होला, लगानीकै कुराहरू हुन्छ, सेवा क्षेत्रकै कुराहरू हुन्छ, सबै चिज जोडिएको हुन्छ. यहाँले भन्नुभयो सबै क्षेत्रलाई एउटा भाइब्रेसन ल्याउने तरिकाले अहिले यो अगाडि बढिएको छ भ्रमण वर्षको तवरबाट भन्नुभयो, यो सबैमा भाइब्रेसन आउँछ, यो मन्त्रालय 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 अन्तर्गतका निकायको समन्वय कस्तो पाउनुभएको छ यो. अब अहिले चाहिँ के हो भने यो नेपाल सरकारले ओन गरे हो, त्यो नेपाल सरकारकै हो यो प्रोग्राम, यो मन्त्रालयको होइन एक नम्बर एक. तर पनि यसो हेर्दाखेरि पर्यटन मन्त्रालयको मात्रै सोचाइ त त्यो छ नि. जस्तै कि अब तपाईँले म्याराथन दौडिँदा त कोही एउटा व्यक्ति दौडिनुहुन्छ नेपालको तर्फबाट होइन, त्यसपछि गएर मेडल उहाँले जित्नुहुन्छ, तर सबभन्दा बढी खुसी त सबै देशभरिको मान्छे हुन्छौँ. फुटबलमा एउटाले गोल हाल्नुहुन्छ नेपालकोले एउटा कुनै मेडल जित्यो भने सबभन्दा बढी खुसी त हामी नै हुन्छौँ नि. त्यही हुनाले यसलाई चाहिँ के हो भने हामी समूह भावनामा हेर्न पर्ने एउटा पाटो छ. अर्को चाहिँ हामी पर्यटनका विभिन्न सेक्टरहरूमा चाहिँ हामीले अगाडि गर्ने, जस्तो कि हामी ठुलो एमाउन्ट चाहिँ हामी मिटिङ र त्यो बुझे कन्फरेन्समा विदेशमा गएर कति धेरै खर्च भइरहन्छ, त्यस्ता कन्फरेन्सहरू नेपालमा किन नगर्ने, ठुल्ठुला चाहिँ ऊ चाहिँ समिटहरू नेपालमा किन नगर्ने सम्भावना त छ नि. यो समिट भने कहाँ गर्नुपर्छ भन्ने होइन, अब ऊ चाहिँ के अरे पछिल्लो उसमा चाहिँ पछिल्लो दिनमा केही वर्ष अगाडि चाहिँ मालदिप्सले आफ्नो मन्त्री परिषद बैठकै समुद्र मुनि गऱ्यो, चाहिँ हामीसँग त अब एभरेस्टमा गएर त्यत्र ऊ छ हामीले ठुला ठुला म्याराथन कुरा गर्ने एभरेस्ट म्याराथन आएको त धेर भएको छैन नि, हुँदो रहेछ त त्यो एभरेस्ट ऊ चाहिँ हाई अल्टिट्युडमा पनि म्याराथन हुँदो रहेछ, हाई अल्टिट्युडमा पनि गेमहरू हुँदो रहेछ, अब हामी सक्दैनौँ भन्दा भन्दै अब साफ गेम अहिले अब राम्रोसँग चलिरहेको छ, भव्यताका साथ नेपालले राम्रो प्रगति गरिरहेछ भने चाहिँ त्यो नसक्ने त केही छैन. हामी सुरुको दिनमा साफ गेम उद्घाटनको बिहानसम्म पनि हो कि होइन जस्तो लाग्छ, अहिले त भयो त सबभन्दा खेलाडीहरूले राज्यको लगानीभन्दा बढी चाहिँ प्रतिफल त खेलाडीहरूले दिनुभएको छ भने चाहिँ हामीले पनि जति सोध्छौँ नि निजी क्षेत्र त्यसपछि गएर हाम्रा चाहिँ ऊ चाहिँ व्यवसायीहरू त्यसपछि गएर हामी चाहिँ पर्यटनसँग सरोकार भएका नभएका सर हामीले देख्छौँ कि भने पर्यटन होटल चलाउने मात्रै ट्रेकिङ चलाउने मात्रै त्यसमा आश्रितहरूको समय ऊ हेर्नुहोस् त तपाईँ त्यसमा हुने प्रडक्ट र मैले भने
अब त्यो कुनै एउटा भान्सामा सिमी पाक्यो भने सिमी त कहीँनिर नेपालको पाक्यो भने त किसानसम्म पुग्ने हो नि त. कुनै चामल त्यो भान्सामा चामल पाक्यो भने कुनै होटलको उसमा चाहिँ किचनमा पाक्ने चामल त कहीँ न कहीँ नेपालबाटै जान्छ. एउटा आलु मात्रै पाक्यो भने नेपालबाट अहिले हामी तपाईँ हामी खोज्दै जान्छौँ, ए मुस्ताङको आलु छ भने सोध्छौँ नि होइन. मुस्ताङमा कम आलु फल्छ भने थाहा छ नि, तैपनि त्यसको टेस्ट खोज्छौँ. जुम्लाको मार्सी चामल खोज्छौँ. त्यस्तै यो हाम्रो लोकल प्रडक्टहरू, अब कतिपय अदुवाको हामी राम्रो छ, अलैँचीको राम्रो प्रदर्शन छ, कफीको हाम्रो इन्टरनेसनल ब्रान्डमै अब अर्ग्यानिक कफीमा राम्रो छ, चियामा हाम्रो एकदम राम्रो ब्रान्ड भनेको छ भने चाहिँ हामीसँग प्रडक्टहरू पनि छ. त्यसलाई चाहिँ हामीले त्यो ऊ चाहिँ के हो भने यो चाहिँ उद्योगको क्षेत्र, यो वाणिज्यको क्षेत्र, यो उसको क्षेत्र, यो सबै होइन क्या. यो सबै चिज हो पूर्वाधार वाणिज्य सबै चिजहरूको सबै मिलाएर चाहिँ हामी पर्यटनलाई एउटा अभियानको रूपमा अगाडि बढाउन सक्नुपर्छ जस्तो लाग्छ मलाई. यो सामूहिक प्रयत्न र एउटा राष्ट्रिय अभियान सबै लाग्दाखेरि चाहिँ सफल हुन्छ भन्ने हाम्रो केही अघिल्ला उदाहरणहरूले पनि पस्ट्याएको छ होइन. यो प्रवक्ताज्यू, यो व्यस्त समयको लागि, यो व्यस्त समयमा नि हामीलाई समय उपलब्ध गराउनु भयो, महत्त्वपूर्ण विचारहरू राख्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद. यहाँलाई पनि हिमालयन टेलिभिजन आएर बोल्ने मौका दिनुभयो. समय सन्दर्भमा जस्तो कार्यक्रममा हाम्रो चाहिँ एउटा अभियानलाई एउटा स्थान दिनुभयो. भ्रमण वर्ष 2020 सबै मिले नेपाली मिलेर सफल पारौँ, एउटा अभियानको रूपमा सबैले यसलाई चाहिँ लिउँ र यो राज्यको एउटा अभियान हो, सबैले साथ दिउँ भन्ने अनुरोध गर्दै बिदा हुन चाहन्छु. धन्यवाद. दर्शक, पनि समय सन्दर्भको समय यहीँ सकिएको छ. हामीलाई बिदा दिनुहोस्. नमस्ते.